अब नार्कमा के कस्ता अपर्च्युनिटी छन्, नार्कमा प्रवेश हुनका लागि के कस्ता प्रोसिडर, इक्जामको फर्मेट कस्तो छ, इत्यादि कुरा राखिदिनुहुन मिस्टर सुदीप सरलाई मैले आमन्त्रण गर्न चाहे। समग्रमा अब नार्क अब एज अ एक्सटेन्सनको कुरा चाहिँ यो एग्रिकल्चर सेक्टर र लाइभस्टक सेक्टरको कुरा गरे भाइहरूले हैन। अब नार्क चाहिँ एज अ रिसर्च बडी हो गभर्नमेन्टकै पार्टमा रहेर यो चाहिँ अब सुरुमा चाहिँ यो चाहिँ पहिले यो गभर्नमेन्ट सिस्टममै मिनिस्ट्री अन्तर्गत नै दुईटै इन्टरलिङ्क भएर बसेको थियो। एक्सटेन्सन पार्ट र रिसर्च पार्ट, फार्म्स र एक्सटेन्सन पार्ट चाहिँ सँगसँगै नै थियो। र पछि आएर 2048 मा यो चाहिँ अब रिसर्चलाई छुट्टै हिसाबमा लानुपर्छ भन्ने हिसाबमा चाहिँ नार्कको चाहिँ गठन भयो हैन। र त्यो बेलामा चाहिँ उतै त्यो निजामती कर्मचारीमै रहेका जुन मन्त्रालय विभागमा काम गर्ने केही कर्मचारीहरू आएको कर्मचारीहरूबाट चाहिँ यो चाहिँ सुरु भयो नार्क चाहिँ 2048 मा। र चाहिँ यो चाहिँ यसको चाहिँ मेन भनेको चाहिँ यो रिसर्चको लागि चाहिँ नेपालको लागि एउटा एपेक्स बडी हो हैन। र यसमा चाहिँ यो गभर्नमेन्ट सेक्टर भन्दा अलिकति अब गभर्नमेन्ट भन्ने कि सेमी गभर्नमेन्ट कस्तो भन्ने हैन। हामी चाहिँ एज अ होल चाहिँ हामी गभर्नमेन्ट सेक्टरसँग सबै कुरामा इन्भल्भ छौँ र गभर्नमेन्टकै रुल्स रेगुलेसनमा चल्छौँ। तर हामीले चाहिँ थोरै अटोनोमी दिएको छ, स्वायत्तता छ हामीमा अलिकति। त्यो स्वायत्तता के भनेको यो रिसर्च कन्डक्ट गर्न नेपालमा एज अ होलमा भइरहेको एग्रिकल्चर रिसर्चलाई कन्डक्ट गर्ने त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ नार्कको हो। त्यसलाई रेगुलेट गर्ने, त्यसलाई मोनिटरिङ गर्ने यस्तो खालको मेन्डेटहरू लिएर नार्क इस्टाब्लिस भएको छ हैन। र नार्कको विषयमा अरू भन्नुपर्दाखेरि यो चाहिँ यसको चाहिँ टोटल चाहिँ 62 वटा अफिसहरू छ नेपालभरि रहेर हैन। यसमा चाहिँ अब हाम्रो चाहिँ हेडक्वार्टर चाहिँ भने हेड अफिस भनौँ चाहिँ यो सिंहदरबार प्लाजा भनेको यो वाणिज्य ब्याङ्क साइडमा चाहिँ धेरै थाहा पनि होला हैन। त्यसपछि हाम्रो चाहिँ यो खुमलटार कम्प्लेक्स आएको काठमाडौँमा चाहिँ त्यहाँ चाहिँ डिफ्रेन्ट डिभिजन डिसिप्लिनरी डिभिजनहरू छ हैन। त्यसै विभिन्न सब्जेक्टको सोइलको छुट्टै, इन्टोमोलोजी छुट्टै, प्याथोलोजी छुट्टै, अनि प्लान्ट ब्रिडिङको लागि छुट्टै, हर्टिकल्चर छुट्टै गरेर विभिन्न डिभिजन छ। र अरू चाहिँ हाम्रो बाहिर चाहिँ पहिलाको चाहिँ साब्दिकको जुन हाम्रो चाहिँ साबिकको थियो डेभलपमेन्ट रिजन त्यो अनुसार हाम्रो 5 वटा रिजनल स्टेसन थियो। त्यो चाहिँ अब चाहिँ साउन्डबाट चाहिँ त्यो अपग्रेड भएर जुन प्रोभिन्सियल लेभलको रिसर्च गर्नेमा चाहिँ अपग्रेड हुँदैछ हैन। त्यसबाहेक हाम्रो विभिन्न ठाउँहरूमा जुन एग्रो इकोलोजिकल जोनहरूलाई प्रतिनिधित्व गर्ने हिसाबमा रिसर्च चाहिँ अब एउटै ठाउँमा मात्रै गरेर नहुने, त्यसको भेरिफिकेसन र भ्यालिडेसन विभिन्न सेक्टरमा गर्ने भएको हुनाले अरू विभिन्न चाहिँ हाम्रो चाहिँ एराउन्ड 15 वटा जति नेपालको विभिन्न ठाउँमा चाहिँ एग्रो रिसर्च स्टेसन्स भनेर छ। त्यो चाहिँ मेनली बेस्ड अन एग्रो इकोलोजिकल जोन रिप्रेजेन्ट गर्ने हिसाबमा चाहिँ रहेको छ हैन। र चाहिँ अब नार्ककै फर्दर थोरै कुरा जोड्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ टोटल 1823 दरबन्दी मात्रै हो नार्कमा भनेको। टोटल स्टाफ भनेको 1823 हो। त्यसमा चाहिँ मोटामोटी अहिले चाहिँ एराउन्ड 1200 मात्रै काम गरिरहेका छौँ हामी। 600 चाहिँ पोस्ट भ्याकेन्ट छ हैन। त्यो भ्याकेन्सी पनि फेरि विभिन्न त्यसमा भित्र पनि हामी फेरि सब ग्रुपहरू छ हैन। एउटा चाहिँ साइन्टिफिक एउटा एस सिरिज भन्छौँ हामी, साइन्टिस्ट सिरिज छ। त्यसमा चाहिँ अब साइन्टिस्ट लेभलको मान्छेहरू हुन्छ नि। अर्को टेक्निकल सिरिज छ, त्यसमा चाहिँ हाम्रो बिएससी गरिसकेपछि छिर्ने भनेको टेक्निकल अफिसरमा छिर्छ। त्योभन्दा तलको हाम्रो चाहिँ अब जेटीहरूको चाहिँ त्यो T4 T5 भन्छौँ हामी, तिनीहरू पनि छ। र अरू चाहिँ जुन प्राविधिक सहायक स्तरको कर्मचारीहरू र टेक्निकल सिरिजमा छ। त्यसपछि अर्को सिरिज भनेको हाम्रो लेखा र प्रशासन छ, जुन रेगुलर एकाउन्टिङ र एडमिनिस्ट्रेसनमा काम गर्नेहरू छ हैन। र चाहिँ अब नार्कमा छिर्ने अब म मोर फोकस नार्कको पाटोमा भएर लास्टमा चाहिँ अरू कुरा जोडौँला हैन। अब नार्कमा हामी चाहिँ बिएससी गरिसकेपछि छिर्ने हुन्छ एउटा, जुन हाम्रो अब ग्रेजुएटहरू छिर्ने, अर्को मास्टर्स गरिसकेपछि छिर्ने हुन्छ। बिएससी गरिसकेपछि मैले पनि भने हाम्रो चाहिँ फर्स्ट स्टेप भनेको टेक्निकल अफिसर जुन लेभल 6 को हुन्छ नि, 6औं तहको अधिकृत भनौँ, त्योमा छिर्छ हैन। त्यसमा चाहिँ हाम्रो चाहिँ अघि जुन विभागमा भन्दाखेरि 6 वटा 7 वटा र यता भेटनेरीतिर लाइफस्टकतिर 2-3टा पोजिसन भनिएको थियो। हाम्रो चाहिँ धेरै पोजिसन हुन्छ। हाम्रो चाहिँ अब सब्जेक्ट स्पेसिफिक पोजिसनहरू हुन्छ सबै हैन। त्यसमा चाहिँ हामीले जुनसुकै सब्जेक्ट पढाएको हुन्छौँ रामपुरमा जेनरली, त्यो लगभग सबै सब्जेक्टमा चाहिँ हाम्रो इन्ट्री हुन्छ। जस्तै भन्नुपर्दाखेरि हाम्रो सोसियो इकोनोमिक्स भन्छौँ नि हामी, एक्सटेन्सन र इकोनोमिक्सको चाहिँ एउटैमा छिर्छ हाम्रो एग्रिकल्चर एक्सटेन्सन, एग्रिकल्चर इकोनोमिक्स एन्ड मार्केटिङ भन्ने छ। त्यसपछि अर्को पोजिसन भनेको एग्रोनोमी सब्जेक्टको लागि छिर्छ। अर्को चाहिँ प्लान्ट ब्रिडिङ एन्ड जेनेटिक्स छ। त्यसपछि हाम्रो हर्टिकल्चरमा चाहिँ पोमोलोजी र ओलेरिकल्चर, कहिले यो कम्बाइन पनि एकचोटि हर्टिकल्चर भनेर मार्क दिन सक्छ, कहिले काहीँ चाहिँ डिस्टिङ्ग्विस गरेर ओलेरिकल्चर र हर्टिकल्चर, ओलेरिकल्चर र पोमोलोजी भनेर मार्क छ। त्यसै गरी हाम्रो इन्टोमोलोजी छ, त्यसपछि प्लान्ट प्याथोलोजी
सोइल साइन्स, अब लाइफस्टकतिर जाने हो भने चाहिँ भेटेरिनरी साइन्समा खुल्छ, त्यसपछि एनिमल ब्रिडिङ एन्ड जेनेटिक्समा, अर्को एनिमल न्युट्रिसन एन्ड फिडिङ, अनि अर्को लाइफस्टक प्रोडक्सन एन्ड म्यानेजमेन्ट भन्ने छ, त्यसपछि अर्को पास्चर र फरेज र एग्रो फरेस्ट्रीको एउटा पोजिसन हुन्छ, अनि अर्को आएर फिसरिज छ, र त्यो बाहेक पनि एग्रिकल्चरसँग रिलेटेड र राम्रोमा पढाइ नहुने सब्जेक्टहरूमा पनि हाम्रो जस्तै एग्रिकल्चर इन्जिनियरिङमा नि अप्सन छ, बायोटेक्नोलोजी, फुड टेक्नोलोजी, एग्रोमेट्रोलोजी, एग्रिकल्चर स्ट्याटिस्टिक्स, बायोमेट्रिक्स, स्ट्याटिसियन भनेर लिन्छ अर्को, त्यसरी कम्प्युटर अफिसर पनि लिन्छ, र अर्को सिभिल इन्जिनियरिङको पार्टहरू जुन हाम्रो डिजाइन इस्टिमेटहरू गर्नुपर्ने जुन फार्म स्ट्रक्चरहरूको लागि, त्यसलाई चाहिँ हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ पनि आउँछ त्यसमा। त्यसै गरी अब यसको चाहिँ इक्जामिनेसन चाहिँ हाम्रो चाहिँ लोकसेवाले नै लिने हो होइन, हाम्रो अटोनोमस बडी भए पनि लोकसेवाबाट इन्ट्री गर्ने भएको हुँदाखेरि हाम्रो चाहिँ अब T6 मा छिर्दा अब बिएससी गरिसकेपछि अथवा S1 साइन्टिस्ट लेभल 1 भन्छ होइन, त्यो चाहिँ साइन्टिस्टमा छिर्दा मास्टर गरिसकेपछि छिर्छ त्यसमा। र त्यसमा चाहिँ हाम्रो मेन चाहिँ दुईटा पेपरको इक्जाम हुन्छ अहिले चाहिँ, जस्तै एउटा फर्स्ट पार्ट चाहिँ त्यो दुइटै 100 मार्क्सको हुन्छ होइन, त्यसमा पास मार्क्स 40 हो। जस्तै हाम्रो पहिलो पार्ट भनेको एग्रिकल्चर रिसर्च एन्ड डेभलपमेन्ट भन्ने सेक्टरमा चाहिँ क्वेसन सोधिन्छ पहिलो चाहिँ, त्यसमा चाहिँ समग्र एग्रिकल्चरको पोलिसीको रुल्स रेगुलेसन अनि नाप रिलेटेड क्वेसनहरू होइन, त्यो हिसाब जोडेर चाहिँ त्यो चाहिँ केही एडमिनिस्ट्रेटिभ पार्टको पनि जोडेर एग्रिकल्चर रिसर्च एन्ड डेभलपमेन्ट भनेर एउटा पेपर दिनुपर्ने हुन्छ हामीले। अर्को सेकेन्ड भनेको हाम्रो टेक्निकल सब्जेक्ट भनेको हामी अब जुन सब्जेक्टमा छिर्ने हो, एग्रोनोमीमा छिर्ने हो भने कम्प्लिटली एग्रोनोमी रिलेटेड क्वेसनहरूको 100 मार्क्सको क्वेसन हुन्छ त्यो, र त्यो पेपर दिइसकेपछि त्यसपछि रिजल्ट आइसकेपछि लास्टमा चाहिँ इन्टरभ्यू भएर सिलेक्सनमा जाने हो। र त्यो चाहिँ हाम्रो अब डिटेल पनि हेर्ने हो भने पनि नार्कको वेबसाइट छ होइन, www.narc.gov.nb भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ त्यहाँभित्र चाहिँ एउटा चाहिँ सेक्सन छ रिक्रुटमेन्ट कमिटी भन्ने छ होइन, त्यो रिक्रुटमेन्ट कमिटीभित्र गयौँ भने चाहिँ हामीले चाहिँ त्यहाँ विभिन्न लेभलको इक्जामिनेसनको सिलेबसहरू पनि त्यहाँ भेट्छौँ हामीले। त्यो सिलेबसमा गइसकेपछि त्यो सिलेबस इन डिटेल छ होइन, त्यसमा चाहिँ सबै प्रोसिडियर पनि छ, त्यो इक्जाम कस्तो हुने, कसरी लिने, कुन ल्याङ्ग्वेजमा लेख्ने, त्यसपछि आएर त्यो कुन सब्जेक्टलाई दिँदाखेरि के सब्जेक्ट म्याटर पढ्ने भनेर चाहिँ त्यहाँ डिटेलमा दिइसकेको हुन्छ होइन, त्यहाँ गएर पनि धेरै आइडिया लिन सकिन्छ। र अर्को भनेको अब त्यहाँभित्र त अब हामी ब्याचलर गरिसकेपछि अहिले मैले भने टेक्निकल अफिसर लेभल सिरिजमा छिर्छौँ भने मास्टर गरेपछि साइन्टिस्ट सिरिजमा छिर्छौँ। जस्तै टेक्निकल अफिसरमा नि हाम्रो चाहिँ 3टा क्याटेगोरी छ, अब एउटा चाहिँ टेक्निकल अफिसर T6 भन्छौँ, त्यसपछि माथिको 2टा सिनियर टेक्निकल अफिसर भन्ने छ, त्यहीँबाट अपग्रेड हुने ठाउँ छ, त्यहाँ चाहिँ जसले ब्याचलर गर्छ मास्टर गर्न सक्दैन उसलाई पनि एउटा विङबाट अगाडि बढ्नको लागि र सिनियर टेक्निकल अफिसर T7 र सिनियर टेक्निकल अफिसर T8 भनेर छ होइन। यसको चाहिँ विभिन्न क्राइटेरियाहरू चाहिँ अब कति वर्ष काम गरिसकेपछि कुनै ओपन इक्जामिनेसन हुन्छ भने कुनै आफूले गरेको काम, आफ्नो चाहिँ ओभरअल पर्फर्मेन्स र केही पब्लिकेसनहरूको नम्बर जोडेर चाहिँ त्यहाँ अपडेट हुने सिस्टम छ होइन। जस्तै अब हामी चाहिँ मास्टर गरेर छिर्दैछौँ भने चाहिँ सुरुमा हामी छिर्ने भनेको साइन्टिस्ट S1 मा छिर्छौँ हामी। S1 मा छिरिसकेपछि ऊ पनि अहिलेसम्म चाहिँ हाम्रो यो ठ्याक्क हाम्रो चाहिँ निजामतीसँग चाहिँ ठ्याक्क हाम्रो चाहिँ अब यो टेक्निकल अफिसर भनेको उताको कुनको साइन्टिस्ट भनिसकेपछि उतापट्टिको कुन लेभलको भन्ने क्लियर डिस्टिङसन भएको छैन होइन। अब त्यो चाहिँ बिस्तारै अब चाहिँ त्यो हुने प्रोसेसमा छ। अब साइन्टिस्टमा हामी छिर्यौँ भने पनि अब त्यसो साइन्टिस्टको पनि त्यो 4 वर्षपछि हामी क्यापेबल भएर साइन्टिस्ट S2 मा जान सक्छौँ, जुन चाहिँ हाम्रो पेपरहरू जुन हाम्रो पब्लिकेसनहरू बुझाउने र हाम्रो ओभरअल पर्फर्मेन्स घाँस समूहहरूको नम्बरहरू सबै जोडेर हामी S2 को लागि एप्लाई गरेर S2 हुन सक्छौँ 4 वर्षपछि भने। हामी चाहिँ अब टेक्निकल अफिसर T6 मा छिरेको मान्छे र साइन्टिस्ट S1 मा छिरेको मान्छे दुईजनाले चाहिँ अहिलेको रुल्सको कुरा गर्दाखेरि, अहिलेको मौजुदामा चाहिँ कुरा गर्दाखेरि दुईटैले यदि टेक्निकल अफिसर पनि त्यहाँ छिरिसकेको छ, उसँग मास्टर डिग्री छ र 8 इयर्सको एक्सपिरियन्स छ भने, 8 वर्ष एक्सपिरियन्स भएको छ भने त्यो साइन्टिस्ट S1 ले पनि र टेक्निकल अफिसर T6 ले पनि दुईटैले पनि अब माथिको सिनियर साइन्टिस्ट भनेको S3 भन्छौँ हामी, त्यसको लागि चाहिँ एप्लाई गर्न पाउँछ उसले चाहिँ। त्यसको लागि चाहिँ मेन भनेको चाहिँ मास्टर्स चाहियो र 8 इयर्स अफ एक्सपिरियन्स। र यो चाहिँ एक्सपिरियन्स चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी नाकबाट मात्रै होइन कि 8 इयर्स हामीले चाहिँ बाहिर रिसर्चमा चाहिँ कुनै गभर्मेन्ट एफिलिएटेड अर्गनाइजेसनमा पनि रिसर्चमा काम गरेका छौँ भने, सरकारी स्वामित्वमा रहेको उसमा चाहिँ रिसर्चमा काम गरेर अथवा टिचिङमा काम गरेका छौँ र 8 इयर्स एक्सपिरियन्स छ, अफिसर लेभलमा काम गरेका छौँ भने पनि हामीले सिधै ओपन कम्पिटिसनबाट त्यहाँ S3 लाई सिनियर साइन्टिस्ट पनि एप्लाई गर्न सक्छौँ हामीले। त्यो बाटो पनि अलिकति राम्रो छ, किनभने हामी चाहिँ अहिले पनि कुरा उठाएको थियो बिएससी गर्ने बित्तिकै जब गर्ने कि बिएससी गरेपछि एमएससी कन्टिन्यू गर्ने कि भन्ने कुरा गर्दाखेरि
त्यो चाहिँ आफ्नो पर्सपेक्टिभमा हो। कोही चाहिँ सिधै मास्टर गरेर त्यसपछि म मेरो क्यारियर अगाडि बढाउँछु भन्ने चाहन्छ, र कोही चाहिँ अब बिएससी गरिसकेपछि 1-2 वर्ष एक्सपिरियन्स गर्छु, त्यसपछि म मास्टर्स फर्दरलाई अब नेपालमा अर एब्रोड कतै जान्छु भन्ने सोच्छ भने त्यो पनि राम्रै मान्छु म चाहिँ होइन। र त्यसरी नागमा अब छिरिसक्दाखेरि चाहिँ छिरिसकेपछि चाहिँ अघि पनि 1-2जना क्वेसन आएको थियो, पढ्न जान्छ सरकारले पढ्न पठाउँछ पठाउँदैन भन्ने पनि। नागमा पनि त्यसको लागि चाहिँ 2टा प्रावधान छ मेन चाहिँ। एउटा चाहिँ अब जब गरिसकेपछि 3 वर्ष एक्सपिरियन्स 3 वर्ष जब पुरा गरिसकेपछि चाहिँ हामी चाहिँ स्टडी लिभको लागि चाहिँ क्यापेबल हामी चाहिँ आवेदन दिन पाउँछौँ म स्टडीको लागि जान्छु भनेर। र कहिलेकाहीँ चाहिँ अब नागले पनि आफ्नै फन्ड छ, आफ्नो सोर्स छ, बजेट त्यसमा एलोकेसन भएको छ भने त्यस्तो भित्रबाट सिनियरिटीको हिसाबमा चाहिँ पढ्न पठाइरहेको हुन्छ। र आफै पनि म कहीँ कम्पिटिसन गरेर अब नेपालमै अथवा बाहिर पनि कुनै स्कलरसिप एप्लाई गरेर जान्छु भने पनि त्यो पनि पाउँछ उसले चाहिँ। र चाहिँ हामी चाहिँ 3 वर्षमा चाहिँ सेवा अवधि पुरा गरेर पढ्न गयौँ भने चाहिँ हामी चाहिँ पेड लिभमा हुन्छौँ भनेको हामी त्यो इन्टायर अवधि जति पढ्न जान्छौँ हाम्रो स्वीकृत भएको बिदाको अवधिको त्यसको चाहिँ हामी स्यालेरी चाहिँ कन्टिन्यू हुन्छ, हामीले चाहिँ पाउँछौँ। यदि चाहिँ नागमा चाहिँ अर्को ब्युटी के छ भन्दाखेरि अब 2 वर्षमा पनि पढ्न जाने अपर्च्युनिटी पायो, उसले पढ्न जान्छ, कतै एप्लाई गर्यो भने उसले चाहिँ लिभ चाहिँ पाउँछ, स्टडी लिभ चाहिँ पाउँछ। त्यो टोटल लिभ भनेको हामीले जागिर अवधिमा पाउने भनेको 5 वर्षको हुन्छ, र 2 वर्षपछि गयो भने चाहिँ त्यो चाहिँ लिभ चाहिँ हुन्छ तर अनपेड लिभ हुन्छ, तर जो सर्भिस अवधिमा चाहिँ त्यो चाहिँ काउन्ट हुन्छ। भनेको मतलब अब 2 वर्षपछि कोही राम्रो अपर्च्युनिटी पाइएछ भने अनपेड लिभ लिएर पनि जान सकियो, र 3 वर्षपछि जाने भने चाहिँ विल गेट अ पेड लिभ फर 5 इयर्स होइन, त्यसरी जाने हो। र त्यो चाहिँ हाम्रो चाहिँ अघि कुरा गर्दाखेरि चाहिँ म चाहिँ मेरै कुरा गरौँ, म पनि राम्रो मास्टर्स जोइन गर्दा गर्दै नागमा खुलेको थियो इक्जाम होइन, त्यो इक्जाममा दिएँ म राम्रो एग्रिकल्चर एक्सटेन्सन पढ्दै थिएँ। र नागमा चाहिँ टी6मा इक्जाम दिँदाखेरि चाहिँ प्लान्ट ब्रिडिङमा नाम निस्क्यो मेरो। त्यसपछि मेरो चाहिँ कोर्स सकिसकेको थियो, रिसर्च बाँकी थियो, र मैले पछि जागिर गर्दै रिसर्च गरेँ। त चाहिँ म नागमा आएँ, र नागमा आइसकेपछि मैले ठ्याक्क 3 वर्ष हुँदाखेरि मैले चाहिँ नेदरल्यान्डमा चाहिँ नोफिक स्कलरसिप भन्ने थियो, अहिले ओकेपी भन्छ होइन, त्यसमा चाहिँ मैले एप्लाई गरेको थिएँ। म चाहिँ प्लान्ट ब्रिडिङमा नागमा इन्ट्री भइसकेको हुँदाखेरि चाहिँ म मोरओभर चाहिँ म अब रिसर्चमा काम गरिसकेपछि अब ब्रिडिङ नै अलिक मलाई चाहिँ राम्रो लाग्न थाल्यो होइन। त्यसपछि मैले ब्रिडिङमै केही गर्न सकिन्छ कि भन्ने हिसाबमा पनि म फेरि 3 वर्षपछि पेड लिभ लिएर म चाहिँ नेदरल्यान्ड गएर मास्टर सकेर आएँ। र त्यसरी बिदा लिएर जाने हो भने मैले 2 इयर्सको बिदा लिइसकेँ, मेरो 3 इयर्सको बिदा बाँकी छ अब होइन। त्यसरी बिदा लिएर जाने हो भने हामी फेरि फर्किनु पर्ने भन्ने प्रावधान छ, कतिपय त फर्किनुहुन्न पनि। तर अहिले अपार भाइले भने जस्तै अब फर्किनु नै राम्रो हो होइन, यहीँ केही गर्ने अपर्च्युनिटी छ, हाम्रोसित अब च्यालेन्जेसहरू पनि धेरै छ, अपर्च्युनिटी पनि छ, र गर्नु पनि पर्छ होइन। त्यसरी फर्केर आउँदाखेरि मैले 2 वर्ष बिदा लिएँ भने मैले मिनिमम चाहिँ 4 वर्ष चाहिँ काम गर्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो 2को ठ्याक्क जति बिदा लियो त्यसको डबल अवधि काम गरिसकेपछि फेरि म अर्को बिदाको लागि क्यापेबल एप्लाई गर्न चाहिँ म इलिजिबल हुन्छु। म भनेको मेरो 3 वर्ष बिदा बाँकी छ, मैले 2को 4 पुरा गरिसकेपछि फेरि मैले चाहिँ बिदा लिएर जान सक्छु। अब नागमा चाहिँ अब खास मेन भनेको अब हामीले अघि नै भने म जनरल कुराहरू गर्छु। हाम्रो चाहिँ मेजर रिसर्च विङ भएको हुनाले हाम्रो चाहिँ मोरओभर अब एग्रिकल्चरमा चाहिँ अब एक्सटेन्सन पार्ट हो, टिचिङ र रिसर्च हामी सबैले बुझेको कुरा हो। रिसर्च भनेको चाहिँ अब यहाँ चाहिँ विभिन्न खालको टेस्टिङहरू, ट्रायल एक्सपेरिमेन्टहरू गरेर हाम्रो ठाउँको लागि सुहाउँदो भेराइटी अरू प्याकेज अफ प्र्याक्टिसेस के हुनसक्छ भन्ने रिकमेन्ड गर्ने हो हाम्रो मेन काम चाहिँ। र त्यो चाहिँ त्यहाँबाट रिकमेन्ड भएर भेरिफाइड भएर आइसकेपछि नै एक्सटेन्सन पार्टले चाहिँ त्यसलाई चाहिँ किसानको तहमा लिएर जाने हो। र त्यहाँ चाहिँ हाम्रो चाहिँ 2 वे ब्रिज हुन्छ त्यहाँ चाहिँ, जस्तै हामीले चाहिँ केही कुरा फाइन्डिङ भएर हामी चाहिँ त्यहाँ डिसिमेट गर्न चाहिँ एक्सटेन्सनको बाटोमा पर्छ, एक्सटेन्सन त्यहाँ डिसिमेट गर्छ। केही हदसम्म हामीले पनि अलिकति गरिरहेको हुन्छ, हाम्रो आउटरिच रिसर्च साइटहरू भन्ने हुन्छ विभिन्न अफिसहरूको होइन, त्यहाँबाट गरिरहेको हुन्छ भने त्यसपछि हामीसँग प्रब्लम आउने पनि बाटो चाहियो भन्ने हिसाबमा चाहिँ हाम्रो सिधै फार्मरसँग त्यति डाइरेक्ट लिङ्क नहुने भएको हुँदाखेरि जुन एक्सटेन्सन विङ छ त्यो विङले चाहिँ र हामीसँगै पनि बसेर कुनै प्रोग्रामहरू चाहिँ अर्गनाइज गरेर हामीले विभिन्न लेभलको वर्कसपहरू गरेर र उहाँले किसानहरूको फिल्डमा रेगुलर देखिरहनु भएको चिजहरू चाहिँ समेटेर लिएर आएर एउटा फोरममा बसेर उहाँले चाहिँ अबको चाहिँ रिसर्चेबल इस्युहरू यो हुन सक्छन् भनेर त्यहाँ डिस्कसन हुन्छ। त्यसलाई प्रायोरिटी गरिसकेपछि अब नेक्स्ट इयर चाहिँ नागले चाहिँ केमा रिसर्च गर्ने, अब नागको फ्युचर कता जाने, नाग कसरी अगाडि बढ्ने भने त्यसले पनि डिटर्माइन गर्छ, र त्यसैमा फोकस भएर हामी रिसर्चहरू गर्छौँ। र त्यसको चाहिँ प्रब्लम सल्भ भइसकेपछि फेरि त्यही बाटो भएर फेरि जुन बाटोबाट आएको थियो त्यही बाटोबाट ब्याक भएर फेरि किसानको सम्म जान्छ। र चाहिँ नागको हिसाबमा चाहिँ म नाग आउँछु भन्ने कसैले सोच्नुहुन्छ भने चाहिँ
यो चाहिँ अब प्योरली रिसर्च अर्गनाइजेसन भएको हुनाले हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ हडल्सहरू त्यति धेरै हुँदैन, जुन अन्त हुन्छ त्यहाँ हाम्रो केही त हुन्छ हामीले गर्नुपर्ने, तर धेरै एडमिनिस्ट्रेटिभ हडल नभएको हुनाले मोरओभर एकाडेमिक कामहरू नै बढी भएको हुँदाखेरि चाहिँ त्यो हिसाबको थिङ्किङ छ। म चाहिँ अब डेभलपमेन्ट भन्दा पनि रिसर्च पार्टमा जान्छु, म मोरओभर एकाडेमिक सेक्टरमा चाहिँ अलिकति अगाडि जोडिन चाहन्छु र मेरो केरियर त्यसै नै बनाउन चाहन्छु भन्नुहुन्छ भने नार्क चाहिँ एकदम बेस्ट हो नेपाल कन्टेक्स्टमा। हुन त अब यो रिसर्चको पार्ट चाहिँ अलिकति अहिले एनजिओ आइएनजिओहरूले पनि गरिरहेको हुन्छन्, त्यहाँ बसेर जस्तै सिमेन्टहरूको इडीहरूले पनि होइन यो सिजी सेन्टरको अर्गनाइजेसनहरू छ राइसको विटको मेजको गर्ने, उनीहरूले पनि रिसर्चको केही पाटोहरू चाहिँ गरिरहेको हुन्छ र कोही एनजिओहरू पनि जस्तै लिभर फरवार्ड सिप्रेट यिनीहरूले पनि केही पाटो चाहिँ रिसर्च गरिरहेको हुन्छ होइन। त्यहाँ रिसर्चको लाई इन्ट्रेस्ट छ भने त्यहाँ बसेर गर्न पनि रिसर्चलाई कन्ट्रिब्युट गर्ने हो, आफ्नो क्यारियर बनाउने, त्यो पनि राम्रै मान्छु म चाहिँ होइन। नार्क चाहिँ एज वेल गभर्मेन्ट सिस्टमको भएको हुँदाखेरि पनि फ्युचरको पर्सपेक्टिभमा हेर्दाखेरि पनि त्यसरी ठिक मान्छ कसैले चाहिँ होइन म त्योभन्दा त बरु प्राइभेट सेक्टरमा गएर गर्छु भन्ने पनि छ होइन, त्यसमा पनि राम्रै देख्छु मैले चाहिँ। र मेरो चाहिँ अब ओभरअल नार्कको बारेमा चाहिँ मैले यही नै भने होइन, आउने प्रोसेस यताउति र कसैको केही क्वेसनहरू पनि आएको देख्छु म। नार्कमा भ्याकेन्सी कहिले खुल्छ भन्ने आएको छ यो एग्री ज्ञानको, म यही एन्सर दिन चाहन्छु अहिले तत्कालै होइन। अब यो नार्को चाहिँ अब यसको अलिक प्रब्लम चाहिँ लगभग 3 वर्ष भयो भ्याकेन्सी भएको छैन होइन, हुन सकेको छैन विभिन्न कारणहरूले गर्दाखेरि। र मेन कारण भनेको 2072 सालको जुन संविधान जारी भइसकेपछि चाहिँ हाम्रो पनि अब चाहिँ विभिन्न हाम्रो रुल्स रेगुलेसनहरू चाहिँ परिमार्जन गर्नुपर्ने, त्यो सुहाउँदो हुनुपर्ने हुँदा त्यो प्रोसेस चाहिँ अलिक ढिलाइ भएको हुँदाखेरि त्यो चाहिँ भ्याकेन्सी हुन नसकेको, लोकसेवाले इक्जाम लिनुभन्दा अगाडि यो चाहिँ पुरा गर्नुपर्छ भनेको हुनाले हामीले विभिन्न चरणमा हाम्रो चाहिँ यो बाइलजहरू विनियमहरू सँगसँगै लागि अगाडि बढाइरहेको छ होइन। सम्भवतः यो चाहिँ अब चाँडै नै अब विदिन 1 मन्थ चाहिँ त्यो क्लियर हुन्छ, क्याबिनेटबाट डिसिसन गर्नुपर्ने भएको हुँदाखेरि त्यो डिसिसन क्लियर भयो भने चाहिँ अब लोकसेवाको सेड्युलमा हेर्ने हो भने हाम्रो चाहिँ सेड्युल चाहिँ भदौ असोजमा छ लोकसेवाले इक्जाम खुलाउने नार्कको लागि भनेर होइन। सम्भवतः त्यो चाहिँ क्लियर भयो चाँडै भने सम्भवतः अब अहिले चाहिँ सरकारले विभिन्न ठाउँमा चाहिँ भर्ना नलिने, लोकसेवाले भर्ना नलिने भने पनि हाम्रो चाहिँ यो वार्षिक बजेट जुन अस्ति पास भएको छ त्यसमा चाहिँ हामी भर्ना लिनको लागि चाहिँ हामीलाई बजेट छुट्याएको हुँदाखेरि चाहिँ हामी चाहिँ मोर होपफुल के छ भन्दाखेरि यो वर्ष चाहिँ भ्याकेन्सी हुन्छ कि भन्नेमा हामी होपफुल छौँ होइन। हामी पनि कतिपयको चाहिँ धेरै वर्ष भइसक्यो जब सर्भिस सुरु गरेको होइन, हाम्रो पनि अब अपग्रेडिङ प्रमोसन हुन सकेको छैन होइन। त्यो हिसाबले सबै लागिरहेको छ, सम्भवतः चाहिँ यो साल चाहिँ सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भ्याकेन्सी चाहिँ। त्यो भएर कोही त्यस्तो हुनुहुन्छ भने तयारी गर्न सक्नुहुन्छ होइन। अनि यहाँभन्दा बाहिर पनि कतैबाट त्यस्तो केही इन्फर्मेसन चाहियो भने हामी चाहिँ एभाइलेबल हुन्छौँ होइन, कन्ट्याक्ट गर्न सक्छौँ। एकजना मैले एउटा क्वेसन देखाएको छु भर्खरै है, म भनौँ होइन, सुरु गरौँ होइन। वुड यु इलाबोरेट हाउ डिड यु एप्लाइड फर वागेनिङ युनिभर्सिटी एन्ड रिसर्च भनेको छ नि। म चाहिँ मैले अघि नै पनि भने म चाहिँ मास्टर्स गर्दा गर्दै नार्कमा छिरेको थिएँ होइन। नार्कमा आइसकेपछि मैले चाहिँ अब बिदा पाउँछु र म चाहिँ मास्टर्स गर्दै थिएँ र म चाहिँ जुन बिएससीको लेभलको जबमा छिरेँ नार्कमा चाहिँ, त्यसको हुँदा मलाई चाहिँ अप्सन के थियो भन्दाखेरि मैले चाहिँ फेरि मास्टर गर्न चाहिँ बिदा पाउनको लागि म चाहिँ योग्य थिएँ। यदि म चाहिँ मास्टर सक्ने बित्तिकै साइन्टिस्टमा छिरेको छु भने म फेरि मास्टर गर्न चाहिँ विभागतिर चाहिँ क्लास 2 क्लास फर्स्ट भइसकेपछि मान्छे चाहिँ मास्टर गर्न पनि गइरहेको देख्छु, तर नार्कमा चाहिँ त्यो चाहिँ पाउँदैन होइन। म चाहिँ साइन्टिस्ट सिरिजमा मास्टर सकेरै छिरेको छु भने म चाहिँ पिएचडी चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, मास्टर गर्न चाहिँ मलाई बिदा दिँदैन। तर म ब्याचलर गरेर छिरेको हुँदाखेरि मैले मास्टर त कम्प्लिट गरिसकेको थिएँ सुरु गरेको केही समयमा नै। त्यसपछि म चाहिँ प्लान्ट ब्रिडिङ मेरो इन्ट्रेस्ट भएको हुनाले र एग्रिकल्चरको लागि चाहिँ वान अफ द बेस्ट भनौँ अहिले नम्बर 1 मा चाहिँ एग्रिकल्चर सेक्टरको लागि वागेनिङ युनिभर्सिटी, म त्यहाँ गएर चाहिँ अब मेरो चाहिँ एक्सटेन्सन पहिला भएको हुनाले पहिलेर मैले चाहिँ ग्याप देखिरहेको हुँदाखेरि चाहिँ म ब्रिडिङमा अलिकति मोर ओभर फोकस भएर केही कुरा सिक्छु भनेर गएँ। र त्यो जाँदाखेरि चाहिँ अब त्यो चाहिँ वागेनिङ युनिभर्सिटीको एप्लिकेसन प्रोसिडियर चाहिँ त्यति गाह्रो चाहिँ छैन, सजिलै छ होइन। वेबसाइट पनि हामीले हेर्न सकिन्छ होइन। र त्यो पहिला चाहिँ अहिले चाहिँ म चाहिँ हेरेको छैन मैले, अहिले चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जुन हामीले रामपुर पढिसकेपछि हामीलाई डिन कार्यालयले एउटा चाहिँ चिठी लेखिदिन्थ्यो, यसको इन्स्ट्रक्सन मिडियम इन्स्ट्रक्सन वाज इङ्ग्लिसमा पढेको सबै कोर्स भनेर, त्यसले काम गर्थ्यो र हामीलाई आइल्स पनि कम्पल्सन थिएन। आइल्स गर्ने भने चाहिँ 6 or 6.5 कति छ त्यहाँको लागि, र हामी चाहिँ त्यो चाहिँ वेबमा थियो नेपाल चाहिँ, नेपालले चाहिँ नगरेर आफ्नो युनिभर्सिटीबाट प्रुफ एउटा केही डकुमेन्ट चाहिँ जसले इङ्ग्लिसमा पढेको भन्ने बुझायो भने त्यो हुन्थ्यो। र यो नुफिक स्कलरसिप जुनलाई अहिले चाहिँ ओकेपी अरेन्ज नलेज प्रोग्राम भन्छ, ओकेपी भन्छ, नुफिक एप्लाई गरेर गएको मैले नुफिक स्कलरसिप पाएको हो। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि
तिनीहरू चाहिँ मिड टर्म प्रोफेसनललाई दिने भन्छ यो चाहिँ स्कलरसिप चाहिँ भनेको जागिर गरेको 2-3 वर्ष एक्सपिरियन्स 2-4 वर्ष एक्सपिरियन्स भएको के पब्लिकेसनहरू छ भने चाहिँ एडेड हुन्छ हैन र मेन चाहिँ भनेको जागिर गरिसकेको एक्सपिरियन्स कतैको छ अब नार्कमै अथवा गभर्नमेन्ट सेक्टरमै हुनुपर्छ पनि छैन एनजिओ कतै छ भने एक्सपिरियन्स भएकोलाई चाहिँ उनीहरूले चाहिँ त्यो एप्लाई गर्दाखेरि उसको चान्सेस चाहिँ हाई हुन्छ हुन त केही न्यू कमर्सहरू 1 वर्ष भएकोहरू पनि गएको छ अहिले हैन त्यसको लागि पनि पाउँछ तर त्यसको लागि चाहिँ मिड टर्म प्रोफेसनल भयो भने चाहिँ त्यसको लागि चाहिँ मोरओभर सजिलो हुन्छ ब्याचलर सक्ने बित्तिकै जब गर्नुभयो अनि मास्टर्स चाहिँ जब गर्दा गर्दै गर्नुभएको भन्नुभएको हैन ब्याचलर सकेर म मास्टर सेकेन्ड सेमेस्टर पढ्दै थिएँ रामपुरमै हैन हजुर अनि त्यो बेला नार्कमा भ्याकेन्सी खुलायो सेकेन्ड सेमेस्टर भर्खर सुरु गरेको थियौँ हामीले भ्याकेन्सी खुलायो त्यो बेलामा भर्खर अब त्यो नार्क पनि त्यो बेला अलिक केही ग्यापमा खुलेको थियो त्यहाँ एप्लाई गर्यो हामी त लोकसेवा यो विभागको लागि पनि एप्लाई गरेका थियौँ हैन अनि नार्कमा खुलायो त्यो भर्खर खुला एप्लाई गर्ने बित्तिकै फेरि प्लान बिल्डिङमा नाम निस्क्यो हैन त्यसपछि नार्कमा गएँ नार्कमा सकेपछि मेरो थेसिस मात्रै बाँकी थियो म नार्कमा काम गर्दा गर्दै अब त्यो आफै मेरो त अब सर्वे हुने भएको हुनाले सर्वे गरेर लेख्ने काम त सजिलै भयो अब फिल्ड लेभलको काम गर्नु पर्दाखेरि पनि यसरी नार्कमा कोही आउँछ भने उसलाई पनि सजिलो किन आफ्नो स्टेसनमा रिसर्च गरिरहेको हुन्छ केही न केही र त्यहाँ चाहिँ आफ्नो चिफ अथवा आफ्नो अरू कोही सिनियरसँग अन्डरस्ट्यान्डिङ गरेर आफ्नो फिल्ड लेभलको रिसर्च पनि त्यही आफ्नै अनगोइङ काममै चाहिँ गरेर पुरा गर्न सक्छ त्यो चाहिँ अलिकति ब्युटी पनि छ नार्कको भनौँ न भनेपछि हजुर अध्ययन बिदा बिना नै मास्टर्स जब गर्दा गर्दै मास्टर्स कम्प्लिट गर्न आफै इन्डिपेन्डेन्टली त्यसरी कम्प्लिट गर्नुभयो मैले चाहिँ कोर्स भ्याइसकेको हुँदाखेरि कोर्स भ्याएको छैन भने त म चाहिँ बिदा लिनै पर्ने हुन्छ अथवा बिहान पढ्नु पर्ने हुन्छ नि त जस्तै काठमाडौँमै कोही जब गर्दैछ र काठमाडौँमा टियुले चाहिँ टियुको अप्सन छ नि त अहिले मास्टर गर्नको लागि त्यो भयो भने टियुमा जोइन गरेर बिहान पढेर आएर 10 बजे अफिस आउँछ भने पनि खासै प्रब्लम चाहिँ हुँदैन अहिले चाहिँ र त्यो गर्नु चाहिँ त्यति चाहिँ म ठिक मान्दैन किनभने अब जब पनि गरेर चाहिँ दिनभरि एउटा टेन्सन छ बिहान पढ्न जाने फेरि त्यसमा पनि अलिकति टाइम दुईतिरै दिन मिल्दैन कि ब्यालेन्स हुँदैन कि भन्ने हो र मेरो हामी त्यो बेलामा चाहिँ धेरै थियो रामपुरबाट 14-15 जना एउटै ब्याचको छिरेका थियौँ त्यो भएको हुनाले हामी चाहिँ कोर्स सकिसक्यौँ हुँदाखेरि चाहिँ सजिलो भयो हाम्रो लागि चाहिँ सर हजुरले अघि भन्नुभयो टी सिरिज भन्नुभयो त्यो टी सिरिज चाहिँ टेक्निकल सिरिजमा ब्याचलर गरेपछि अनि मास्टर्स गरेपछि चाहिँ एस सिरिज साइन्टिस्ट सिरिज भन्नुभएको हो हजुर अनि चाहिँ टी सिरिजमा जब गर्दा गर्दै अनि उसैले अध्ययन बिदा दिएर मास्टर्स गरेर फेरि त्यही ठाउँमा एस सिरिजमा जब गर्न पाउँछ कि नि अनि त्यो त फेरि यस्तो हुन्छ एस सिरिज पनि ओपन कम्पिटिसन हुन्छ नि त साइन्टिस्ट S1 मा छिर्ने हो भने पनि खुलाको बेलामा मेरो मास्टर डिग्री छ भने मैले जाइरहेको 1 वर्षमा मसँग मास्टर छ भने मैले तुरुन्तै S1 पनि एप्लाई गर्न सक्छु तर खुलाउनु पर्यो भ्याकेन्सी हुनु पर्यो त्यसको लागि चाहिँ सरले 3 वर्षसम्म चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट नभएको भ्याकेन्सी नखुलेको भन्नुभयो है अब चाहिँ तत्काल भ्याकेन्सी अब 1 महिनापछि अथवा 2 महिनापछि भ्याकेन्सी खुलाउँदाखेरि चाहिँ कतिजना जति अफिसरको माग होला नार्कमा अहिले चाहिँ यस्तो भइसक्यो अब यो चाहिँ 3 वर्ष नखुलेको हुँदाखेरि हाम्रो चाहिँ रिटायरमेन्ट प्रोसेस त रेगुलर हुँदै गएको छ नि हैन हाम्रो मैले अघि भने 1823 दरबन्दी छ टोटल हैन त्यसमा चाहिँ अब हाम्रो प्राविधिकतिरको दरबन्दी भनेको हाम्रो चाहिँ त्यही 300 350 जति छ के टेक्निकल सिरिजको लागि 370 अराउन्ड छ हैन त्यो भएको हुनाले 370 मा अहिले भ्याकेन्ट भनेको अराउन्ड मेरो विचारमा चाहिँ मोर देन 70-80 भ्याकेन्ट पोस्ट छ के त्यो भएको हुनाले अब ठ्याक्क भन्नु त अब त्यो रेकर्डै हेर्न पर्ने हुन्छ कति खाली छ त्यसमा कति खोल्न पाउने फेरि यो समावेशी यताउति गर्दाखेरि सबै भागमा विभाजन गर्नुपर्ने हुन्छ खोल्ने भ्याकेन्सी पनि हैन त्यो हिसाबले अब हाम्रो चाहिँ मोर ओभर 70-80 जति चाहिँ टोटल सबै सब्जेक्ट मिलाएर अहिले मैले त्यत्रो 14-15 वटा सब्जेक्टमा खुल्छ हैन सबै मिलाएर त्यति खुल्छ होला सायद